पछिमा हार्दिक स्वागत गर्न चाहन्छु र आजको यो कार्यक्रम हामी अत्यन्त संक्षिप्तमा गर्नेछौँ। म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने यहाँबाट अनुरोध चाहन्छु। कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म रिपोर्टर्स क्लब नेपाल दाङका अध्यक्ष शरद रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म प्रमुख अतिथि एवं प्रमुख वक्ताको रूपमा आसन गरिदिनका लागि नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय अध्यक्ष भवानी राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै म आसन ग्रहणका लागि नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्रप्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी म आसन ग्रहणका लागि उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी केन्द्रीय सदस्य भरत शर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष वीरबहादुर रावज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। निर्वाचन अध्यक्ष विमल रिजालज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी तुलसीपुर उद्योग वाणिज्य सङ्घका सल्लाहकार नारायण प्रसाद खनालज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। प्रदेश सदस्य सपना भण्डारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र तुलसीपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई महासन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणका लागि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का सदस्य सावित्रा गुरुङज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 5 का सदस्य मधु सुनारज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मुलुकका औद्योगिक व्यवसायहरूले यही देशमा परिरहेको छ, विभिन्न करका समस्याहरू बेहोर्न परिरहेका छ, यातायात सञ्जालको समस्या छ। यस्तो अवस्थामा नेपालकै उद्योगीहरूले खुलस्त रूपमा अथवा आफ्नो लगानी गर्न हिचकिचाइरहेको बेला विदेशी लगानीकर्ताहरूलाई नेपालमा कसरी भित्राउन सकिन्छ र मुलुकमा पछिल्लो अवस्थामा चाहिँ व्यवसायहरूले झेल्दै आएका विभिन्न समस्याहरूको बारेमा आफ्नो धारणा हामी राख्नेछौँ। त्योभन्दा अगाडि म उपस्थित सम्पूर्ण अतिथिहरूलाई संक्षिप्तमा स्वागतसहित कार्यक्रमबारे प्रकाश पारिदिनका लागि क्लबका अध्यक्ष र आजका यो कार्यक्रमका अध्यक्ष शरद रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्छु। कार्यक्रम सञ्चालक रिपोर्टर्स क्लब दाङका महासचिव विमल गौतमज्यू, यस महत्त्वपूर्ण कार्यक्रमका आदरणीय प्रमुख वक्ता, प्रमुख अतिथि, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय अध्यक्ष, कुशल महिला अधिकारकर्मी, महिला नेत्री, आदरणीय हामी सबैका अभिभावक भवानी राणाज्यू, त्यसैगरी कार्यक्रममा उपस्थित नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय उपाध्यक्ष, सफल व्यवसायी आदरणीय चन्द्रप्रसाद ढकालज्यू, यहाँ उपस्थित केन्द्रीय सदस्यज्यूहरू, नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, निवर्तमान अध्यक्ष सल्लाहकारज्यूहरू, सम्पूर्ण उपसमितिका संयोजक एवं कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, महिला सदस्यज्यूहरू, महिला जनप्रतिनिधिज्यूहरू, राष्ट्रिय समाचार समितिका प्रतिनिधिज्यू, त्यसैगरी यहाँ उपस्थित पत्रकार, सम्पूर्ण पत्रकार साथीहरू, एकदमै समय एकदमै हतार छ। त्यो कारणले म संक्षिप्तमा यहाँहरूलाई सम्बोधन गरेर कार्यक्रमलाई अगाडि बढाउने क्रममा घरै पनि हाम्रो साधन सभामा धेरै अतिथिहरू आइसक्नु भएको छ, वेटिङमा हुनुहुन्छ। त्यो कारणले हामीले आजका प्रमुख अतिथिबाट नेपालमा हुन लागेको लगानी सम्मेलन, त्यसका फाइदाहरू, समग्र दाङ जिल्लाको त्यसलेमा पनि विकास, उद्योग वाणिज्य सङ्घहरूसँगको सहकार्य का बारेमा हामीले प्रमुख अतिथिसँग विशेष कुराकानी गर्नेछौँ भने उहाँका व्यक्तिहरू सुन्नेछौँ भने अर्कोतिर दिनदाडै विप्लव माओवादीले जसरी एउटा देशभरि आफ्नो गतिविधिहरू सञ्चालन गर्दैछन्, त्यसले गर्दाखेरि पनि लगानी सम्मेलन चुनौतीपूर्ण छ भनेर विश्लेषकहरूले भनिरहँदाखेरि, उद्योगपतिहरूले भनिरहँदाखेरि नेपाल उद्योग वाणिज्य महासङ्घको आधिकारिक धारणा पनि हामीले चाहिँ आज दाङबाट प्रदान गर्नेछौँ। दाङबाट एउटा नयाँ सन्देश पनि हामीले देशव्यापी दिने सफल हुनेछौँ भन्दै सम्पूर्ण टिमलाई विशेष स्वागत गर्दै तुलसीपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट, रिपोर्टर्स क्लब दाङको तर्फबाट, महिला उद्यमीहरूको तर्फबाट र सम्पूर्ण दाङका पत्रकारहरूको तर्फबाट विशेष स्वागत गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार। रेग्मीज्यू, म यसै क्रममा आफ्नो समसामयिक धारणा राखिदिनका लागि खास गरी व्यावसायिकहरूका समस्याका बारेमा लगानी सम्मेलन र पछिल्लो अवस्थामा
नेपाल चेम्बर अफ कमर्स खोलिसकेपछि उद्योग वाणिज्य सङ्घको भर्सेसमा खोलिएको हो या यो चाहिँ यहाँहरूले योभन्दा अगाडि चाहिँ उपाध्यक्षज्यूहरूले यसलाई चाहिँ सहजीकरण गरेर समायोजन गरेर हामी एउटै उद्योग व्यवसायहरूको साझा सङ्गठन बनाउँछौँ पनि भन्नुभएको थियो त्यो प्रक्रिया चाहिँ कहाँसम्म पुग्यो यो विषयमा पनि आफ्नो धारणा राखिदिनको लागि म आजका प्रमुख अतिथि उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज यस दाङ जिल्लाको रिपोर्टर्स क्लबबाट आयोजित सानो एउटा भेटघाट कार्यक्रम जुन यहाँको जिल्लाले राख्नुभएको छ रिपोर्टर्स क्लब र यस कार्यक्रमका सभापति यस दाङ जिल्ला रिपोर्टर्स क्लबका अध्यक्षज्यू उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्र ढकाल नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष नन्दलाल ज्यू तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष ज्यू यसभन्दा अगाडि तुलसीपुरका निवर्तमान अध्यक्ष विमल ज्यू लगायत विभिन्न यस कार्यक्रममा पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू विशिष्ट यस क्षेत्रमा यो क्षेत्रको आर्थिक तथा सामाजिक रूपान्तरण गर्नका लागि जुन यहाँहरूले एकदम कार्य गर्दै अगाडि बढ्नुभएका मेरा पत्रकार मित्रहरू र थुप्रै मैले यहाँ महिला दिदीबहिनीलाई पनि देखेको छु उहाँहरू सबैलाई म उद्योग वाणिज्य महासङ्घको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै अभिवादन गर्न चाहन्छु र आज यस कार्यक्रम जुन यहाँले राख्नुभएको छ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। हुन त विकासका लागि कुराहरू गर्दा खास गरी यो क्षेत्रका कुरा गर्दाखेरि थुप्रै समय पनि लाग्नेछ र आज चाहिँ हामीले विमलजी हाम्रो विमल भाइले चाहिँ आज घोराई उद्योग वाणिज्य सङ्घको जुन एजिएम भइरहेछ हामी त्यसै पनि अलिकति समयमा अलिकति ढिलो भइसकेको अवस्था छ तर पनि तुलसीपुरले जुन एउटा माया देखाएको छ मलाई त्यो मायालाई साँच्चीकै सम्झेर चाहिँ तपाईँहरूको बिच केही कुराहरू राख्नको लागि म आएको हुँ र म छोटो समयमा चाहिँ उद्योग वाणिज्य महासङ्घले गरिरहेका क्रियाकलापको बारेमा र यहाँले उठाउनुभएका प्रश्न चाहिँ नेपाल चेम्बरको कुरा र अहिले विकासका लागि हुन गइरहेको लगानी वर्षका जुन लगानी सम्मेलनका कुराहरू छोटो रूपमा म यहाँहरूलाई राख्न चाहन्छु। सर्वप्रथम त उद्योग वाणिज्य महासङ्घको यो नेतृत्वमा पुर्याउनको लागि जुन भूमिका तुलसीपुर उद्योग वाणिज्य सङ्घले खेलेको छ त्यसको लागि म धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छु। अस्ति भर्खर तुलसीपुर उद्योग वाणिज्य सङ्घमा चाहिँ एजिएम भएको थियो र म मेरो आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि म आउन पाएन र अवश्य नै फेरि उहाँहरूले आमन्त्रण गर्नुहुन्छ फेरि बोलाउनुहुन्छ र फेरि तपाईँहरूको माझमा आएर थुप्रै कुराहरू चाहिँ म खास गरी दिदीबहिनीहरूसँग पनि त्यहाँको लगानीका विषयमा उद्यमशीलताका विषयमा कुरा गर्नको लागि इच्छा पनि छ र म फेरि आउँछु भन्दै म के भन्न चाहन्छु भने उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा पुगेपछि यस हाम्रो मुलुकको चाहिँ एउटा आर्थिक विकास र सामाजिक आर्थिक विकास गरेर समाजलाई कसरी रूपान्तरण गर्ने भन्ने विषयमा हामी लगातार अग्रसर भएर चाहिँ कार्य गरिरहेको कुराहरू पनि म अवगत गराउन चाहन्छु र धेरै लामो समयमा खास गरी यो क्षेत्रको कुरा गर्ने हो भने म पनि यही क्षेत्रको भएकोले हामी ठुलो एउटा यो जुन निजी क्षेत्रले चाहिँ जुन एउटा सङ्घर्ष गरेको छ जुन नेपालमा राजनीतिक परिवर्तन हुँदाखेरि सबभन्दा ठुलो चाहिँ र सबभन्दा चाहिँ एकदमै अप्ठ्यारो परेको पनि ठाउँ दाङदेखि बाँके बर्दियादेखि यही क्षेत्र नै भएको सबैलाई हामीलाई अवगतै छ र एउटा धेरै लामो समयपछि निजी क्षेत्रले पनि एउटा परिवर्तनशील एउटा मुलुक पाएको छ जहाँ चाहिँ अब हाम्रो इतिहासमै एउटा बलियो सरकार पनि आएको छ स्थानीय एउटा चाहिँ र हामीले स्थानीय र एउटा जुन प्रदेशीय र एउटा तीन तहको हामी इलेक्सन पनि सिधाइसकेर चाहिँ एउटा मुलुकले चाहिँ अब एउटा मात्र एजेन्डा लिएर अगाडि बढेको छ त्यो के भने आर्थिक समृद्धिको एजेन्डा र हामी पनि यही समयको लागि निजी क्षेत्रले चाहिँ ठुलो भूमिका खेलेको यहाँका थुप्रै चेम्बर्सहरूले चाहिँ जुन एक किसिमको राजनीतिक जुन एउटा आन्दोलन थियो देशको एउटा मुलुकलाई एउटा सक्रिय बनाउनको लागि मुलुकमा एउटा एकदमै सक्षम र एउटा स्थायी सरकार ल्याउनको लागि जुन एउटा सङ्घर्ष गरिरहेको थियो विभिन्न कालखण्डमा त्यसमा हामीले विभिन्न जिल्लाका उद्योग वाणिज्य सङ्घले ठुलो भूमिका खेलेको मैले भनिराख्नु पर्दैन र त्यो बेलामा त स्थानीय सरकार पनि थिएन र स्थानीय सरकारको भूमिका पनि हाम्रा निजी क्षेत्रका जिल्ला र नगर उद्योग वाणिज्य सङ्घहरूले खेलेर विकासका कार्यक्रम सामाजिक विकासका कुराहरू सुरक्षाका कुराहरूमा पनि ठुलो भूमिका खेलेको छ र उहाँहरूको योगदानलाई म फेरि एकपटक सराहना पनि गर्न चाहन्छु।
र आज हामीले चाहिँ एउटा मुलुकमा एउटा स्थायी सरकार पाएको छौँ र यो मुलुकले चाहिँ आर्थिक समृद्धिलाई नै एउटा मुख्य एजेन्डा बनाएर अगाडि बढाएको कुरा मलाई लाग्छ निजी क्षेत्रको लागि एउटा ठुलो हाम्रो लागि चाहिँ एउटा जुन आशाले हामी अगाडि बढेको थियौँ त्यसको लागि अब समय आएको हामीले पाएका छौँ र अघि भर्खर हाम्रा साथीले एउटा कुरा गर्नुभयो नेपाल चेम्बरको बारेमा म अरूको कुरा गर्न चाहन्न तर म के भन्न चाहन्छु र उद्योग वाणिज्य महासङ्घको इतिहासलाई हेर्ने भयो भने 51 वर्षको इतिहास छ र उद्योग वाणिज्य महासङ्घ भनेको जुन एउटा सरकारको जुन एउटा संरचना छ त्यसपछिको संरचना उद्योग वाणिज्य महासङ्घको संरचना हो र हरेक देशको परिवर्तनका लागि चाहे हामी पहिला पञ्चायतबाट प्रजातन्त्रमा आएको प्रजातन्त्रबाट लोकतन्त्रमा र अहिले लोकतान्त्रिक गणतन्त्रमा आएर समाजलाई देशलाई चाहिँ एउटा मुलुकमा चाहिँ प्रदेशीय ढङ्गबाट चाहिँ संघीयतामा अगाडि बढाउनको लागि पनि उद्योग वाणिज्य महासङ्घको ठुलो भूमिका खेलेकोले उद्योग वाणिज्य महासङ्घको कम्पेरिजनमा अरू हुन सक्दैन भन्ने कुरा म दाबीका साथ म साथीहरूलाई भन्न चाहन्छु र प्रजातन्त्र जब देशमा आइसक्यो लोकतन्त्र आइसक्यो थुप्रै सङ्घ संस्थाहरू आउँछ तर जुन एउटा आमा संस्था हुन्छ त्यो आमा बाउ अभिभावक संस्था हुन्छ त्यो कहिले पनि परिवर्तन हुँदैन र त्यसलाई नै हामी अझ दरिलो रूपमा अगाडि बढाइरहेको छ र हाम्रो चाहिँ जुन संरचना छ त्यो नेपालभित्रको मात्रै संरचना होइन हाम्रो देश विदेशमा पनि हाम्रो संरचना छ हामीले हरेक चाइना इन्डियादेखि वर्ल्डभरिका जुन चेम्बर्सहरू छ उनीहरूसँग पनि हाम्रो टाइअप छ र हामी उहाँहरूसँग पनि लगानी भित्राउनको लागि र आर्थिक विकासका लागि काम गर्दै आइरहेको कुरा पनि म साथीहरूलाई भन्न चाहन्छु र यही सिलसिलामा अब जुन एउटा आर्थिक समृद्ध देश बन्ने भनेर अगाडि जुन सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अबको हाम्रो एउटा एजेन्डा लिएर अगाडि बढ्नुभएको छ सरकारले लिएको एजेन्डालाई साकार पार्नको लागि हामीले साकार पार्नको लागि उद्योग वाणिज्य सङ्घ सिङ्गो निजी क्षेत्र सरकारसँग हातेमालो गर्न तयार भएर अगाडि बढेको कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु र विकासका लागि आर्थिक समृद्धिका लागि कुरा गरेर मात्रै समृद्ध आउँदैन त्यसका लागि आधारहरू चाहिन्छ र उद्योग वाणिज्य महासङ्घले पनि सरकारलाई आफ्नो एक किसिमको चाहिँ हामीले होमवर्क गरेर देशभरिका नगर जिल्ला उद्योग वाणिज्य सङ्घका हामीले सुझाव सल्लाहहरू लिएर हाम्रा वस्तुगत जुन 100वटा भन्दा बढ्ता वस्तुगतहरू छन् उहाँहरूसँग पनि सल्लाहहरू लिएर हामीले एउटा खाका बनाएर नेपाल सरकारलाई पनि दिइसकेको अवस्था छ आर्थिक समृद्ध राष्ट्र बन्नको लागि के आधार चाहिन्छ भनेर त्यसका लागि सर्वप्रथम हामीले तपाईहरूले कुरा उठाउनु भयो करका कुराहरू जुन ठाउँमा जुन देशमा कर प्रणाली एउटा राम्रा रूपमा एउटा सिस्टमेटिक रूपमा हुन्छ त्यही देशको विकास हुन्छ विश्वमा हेर्ने हो त्यसकारण कर प्रणालीलाई चाहिँ अहिले जुन धेरै किसिमको चाहिँ कन्फ्युजन छ अहिले स्थानीय सरकारले विभिन्न कर उठाउने त्यसपछि प्रदेशीय सरकारको कर त्यसपछि केन्द्र सरकारको कर भनेर हामी जुन जुन जिल्ला नगरमा जान्छौँ या कुराहरू उठिरहेका छन् र हामीले त्यसको लागि अर्थमन्त्रीज्यूसँग बसेर चाहिँ कर प्रणालीलाई चाहिँ कसरी एकीकृत कर प्रणालीमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ मुलुकलाई समृद्ध बनाउने हो भन्ने कुरामा हामीले आफ्ना धारणा राखिसकेको छौँ र त्यो धारणालाई स्वीकार गरेर अर्थमन्त्रीज्यूले पनि त्यसलाई आगामी दिनमा चाहिँ अगाडि बढाउने भन्नुभएको छ र मलाई लाग्छ अहिले जुन एक वर्ष झन्डै 1 वर्ष पुरा भएर अलिकति हामी पुरा भएर अगाडि बढेका छौँ त्यसले गर्दा जुन एउटा प्रदेश सरकार स्थानीय सरकार र केन्द्र सरकारको कन्फ्युजन छ त्यो चाहिँ हुन्छ होला किनभने कहिले पनि सुरुवातमा त्यो पनि बिस्तारै चाहिँ आउने दिनहरूमा चाहिँ एकीकृत कर प्रणालीको चाहिँ हामीले आशा गर्न सकिने अवस्था पनि हामीले देखेका छौँ र अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ कुनै पनि आफ्नो भित्री लगानीलाई विस्तार गर्न या चाहिँ बाहिरी लगानी ल्याउनको लागि पनि त्यहाँ भएका कस्ता नीतिगत कुराहरू छन् तपाईहरु सबैलाई थाहा छ हामी नीतिगत कुरामा साना साना राम्रा नीतिहरू कार्यान्वयन हुन नसकेको र एउटा व्यवसाय गर्ने उद्योगहरू लगाउने नीतिगत कुराहरूमा चाहिँ थुप्रै त्रुटिहरू हामी 20 वर्ष अगाडिका 15 वर्षका कानुनहरू पनि अहिलेसम्म पनि हामीले त्यसलाई परिमार्जित भएर यो समय सापेक्ष ल्याउन नसकेको अवस्थामा बार उद्योग वाणिज्य महासङ्घले उद्योग वाणिज्य मन्त्रालयसँग या अर्थ मन्त्रालयसँग विभिन्न मन्त्रालयसँग हाम्रो चाहिँ कुरा भएर त्यसलाई चाहिँ कसरी यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कसरी परिमार्जित गर्नुपर्छ भन्ने कुरामा हामी लागिरहेको अवस्था छ र खास गरी कालो बजारी ऐन जसले व्यापारीहरूलाई चाहिँ एकदम अप्ठ्यारोमा पारेको छ त्यसलाई खारेज गर्नुपर्ने कुराहरू उपभोक्ता ऐनका कुराहरू औद्योगिक नीति औद्योगिक जुन ऐनहरू छ त्यसलाई कसरी त्यसमा परिमार्जित गरेर कसरी एउटा व्यवहारिक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुरामा पनि हामी लागिरहेको छौँ र जुन अहिले नेपाल सरकारले लगानी सम्मेलन गरेको छ 29 र 30 तारिकमा अगाडि बढाइरहेको छ त्यसमा निजी क्षेत्र अवश्य नै उद्योग वाणिज्य महासङ्घ पनि सँगै नेपाल सरकारसँग सहकार्य गरेर चाहिँ यो कार्य गर्नको लागि हामी अगाडि बढेका छौँ तर यो
कार्यक्रम यो लगानी वर्षभन्दा अगाडि उहाँहरूलाई हामीले के भनेका थियौँ भने उद्योग वाणिज्य सङ्घबाट लगानी वर्ष गर्नु या लगानी सम्मेलन गर्नु एउटा एकदम राम्रो पक्ष हो। 2 वर्ष अगाडि पनि गएको थियौँ भने अबको यो लगानी वर्षमा चाहिँ केही राम्रा कुराहरू हामीले चाहिँ जुन लगानी गर्न आउँछौँ उहाँहरूलाई दिन सक्नुपर्छ। त्यसकारण सबभन्दा प्रथम कुरा चाहिँ हामी जहिले पनि एउटा यो देश चाहिँ एउटा भनौँ न राजनीतिक आन्दोलन परिवर्तनमा गएको र एउटा स्थायी सरकार आउन सकेका छैन, स्टेबल सरकार हुन सकेका थिएन भन्थ्यौँ। अब हामीसँग स्टेबल सरकार छ, तर नीतिगत कुरामा परिवर्तन हुनु पर्यो। किन उनीहरूले आउने लगानी गर्नलाई त नीतिका कुराहरू नै हेर्छ, नीतिगत कस्तो छ, सजिलो छ कि छैन। अब हामी आफ्नै तपाईँहरू सबैलाई थाहा छ, हामी आफै आफ्नो व्यवसायलाई विस्तार गर्नको लागि नयाँ उद्योग ल्याउनको लागि कति समस्या छ, जग्गाका समस्याका कुराहरू छन्, विभिन्न मन्त्रालयमा धाउनुपर्ने समस्या छ, वान विन्डोका पुरा हुन सकेको छैन र अरू पनि नीतिगत विदेशी लगानीलाई भित्राउनको लागि कति समस्या, त्यो कुराको नीतिमा परिवर्तन हुनुपर्छ भनेर अस्ति भर्खर फिटा एक्ट जसले चाहिँ फरेन इन्भेस्टमेन्ट एक्टलाई चाहिँ यो पास गर्नुपर्छ भन्ने कुरामा चाहिँ यो पनि अहिले चाहिँ क्याबिनेटबाट पास भएर चाहिँ संसदमा गएर अगाडि बढिसकेको कुरा म साथीहरूलाई भन्छु। र अब चाहिँ मलाई लाग्छ हामी तयार भएका छौँ। पनि जग्गा प्राप्तिकरणका लागि जुन विभिन्न यहाँ त ठुला हाइड्रोहरू पनि छन् र कति अप्ठ्यारोहरू परिरहेको छन् यो जग्गा प्राप्तिका लागि स्थानीय बासिन्दादेखि लिएर विभिन्न समस्याहरू त्यहाँ आएको छ। त्यस्ता कुराहरूलाई चाहिँ सजिलीकरण गर्ने भन्ने कुरामा अस्ति भर्खर इन्भेस्टमेन्ट बोर्डको मिटिङ पनि भएको थियो र सम्मानित प्रदान गर्ने भन्ने कुरामा अगाडि बढेका छन् भने यो ऐन कानुन र ऐनको चाहिँ परिवर्तनका लागि राम्रा ऐनलाई छिटोभन्दा हाम्रो चाहिँ पहल भइरहेको कुरा पनि म साथीहरूलाई भन्न चाहन्छु। र अर्को सुशासन स्थानीयमा जानुहोस्, उद्योग जानुहोस्, रोजगारी अभिवृद्धि गर्नुहोस् भन्छ र त्यसको लागि यी कुराहरूको सहजता हुनु पर्यो। यो कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ विचार गर्नुपर्ने आवश्यकता देखिएको छ र यो हाम्रो जुन एक किसिमको बहस भनौँ, एक किसिमको हाम्रो पहल उद्योग वाणिज्य महासङ्घले सरकारलाई गर्ने यो चलिरहेको नै छ। र अस्ति पनि हामीले वित्तीय क्षेत्रका ब्याङ्कर्स एसोसिएसनका साथीहरूलाई बोलायौँ र ब्याङ्कहरू भनेको पनि निजी क्षेत्रकै हो। मलाई लाग्छ थुप्रै हाम्रा साथीहरूको पनि लगानी त्यसमा छ र कसरी हामीले चाहिँ इन्ट्रेस्टलाई चाहिँ मिनिमम वेमा 1 डिजिटमा ल्याउन सक्छौँ र कसरी उद्योगलाई हामी चाहिँ प्रोत्साहन गर्न सक्छौँ। जुन समृद्धि भनेकै हाम्रो आयातलाई चाहिँ हामीले मिनिमाइज गरेर आफ्नो एक्सपोर्टलाई अगाडि बढाउन सक्छौँ। त्यो कुरामा चाहिँ उद्योग वाणिज्य महासङ्घ दिनरात लागिरहेको कुरा पनि म साथीहरूलाई भन्न चाहन्छु। र यो आउने यो हप्तामा हुन लागेको लगानी सम्मेलन छ त्यसमा पनि यो क्षेत्रको कस्तो किसिमको विकासका प्याकेजहरू लग्नुपर्छ भनेर औद्योगिक क्षेत्रमा लगानी गर्नेका कुराहरू, पर्यटन क्षेत्रमा लगानी गर्नेका कुराहरूमा पनि हामीले खास गरी चाहिँ यो क्षेत्रको भएर पनि मैले यी कुराहरू चाहिँ राख्नुपर्छ भनेर चाहिँ लगानी वर्षको जुन लगानी गर्न आउने सम्मेलनमा चाहिँ प्रोजेक्ट वाइजमा चाहिँ राख्नको लागि पनि प्रयास गरेर त्यो राखिएको पनि कुरा म साथीहरूलाई भन्न पनि चाहन्छु। र यसमा उद्योग वाणिज्य महासङ्घले पनि एकदमै सक्रिय रूपमा चाहिँ यो सम्मेलनमा नेपाल सरकारसँग मिलेर कार्य गरिरहेको छ र खास गरी यो क्षेत्रको विकासको लागि 5 नम्बर क्षेत्रमा पनि म बर्दियादेखि यो दाङ र पहाडी क्षेत्रको कुरा गर्छौँ, किनभने बुटवल र भैरवा त त्यसै पनि विकास भएको छ कि त्यसकारण हामीले साँच्चीकै हामी धेरै लामो समयदेखि यो क्षेत्र चाहिँ एकदमै पछाडि परेको देखेको छौँ। हामीले 20 वर्ष जुन एउटा राजनीतिक अन्योलताको कारणमा पनि यही क्षेत्र अप्ठ्यारो थियो, सरकारले हेर्ने दृष्टिकोणदेखि लिएर सबै एउटा पछाडि परेको ठाउँ देख्यौँ होइन। र त्यसले गर्दाखेरि चाहिँ यो क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ, आखिर आर्थिक समृद्धिको कुरा गर्ने हो भने जबसम्म बर्दियादेखि नेपालगञ्ज दाङदेखि हुँदै हामी रोल्पा रुकुम र सल्यानको विकास हुँदैन तबसम्म देशमा आर्थिक समृद्धि हुन सक्दैन भन्ने मैले व्यक्तिगत रूपमा पनि विश्वास लिएको छु। त्यसकारण समृद्धको यात्रा सुरु गर्ने भने यो क्षेत्रबाट नै सुरु गर्नुपर्छ र सम्भावनाको कुरा गर्दाखेरि एकदमै सम्भावना भएको क्षेत्र हो यो। अब भारतसँग जोडिएको त्यत्रो ठुलो नाका नेपालगञ्जको छ र दाङको कुरा गर्दाखेरि यहाँ यो क्षेत्रमा चाहिँ जुन एउटा हाम्रो भनौँ न औद्योगिक क्षेत्रको पनि सम्भावना भएको छ र तपाईँहरू लागि पनि रहनु भएको छ यसको लागि औद्योगिक क्षेत्रको लागि। त्यसमा विभिन्न किसिमको औद्योगिक खास गरी कृषि जन्य वस्तुहरू चाहिँ यहाँ थुप्रै एउटा एकदमै फर्टाइल ल्यान्ड भएकोले चाहिँ भएका कृषिहरूलाई चाहिँ कसरी हामीले चाहिँ प्रोसेसिङ गरेर भ्यालु एड गरेर अगाडि बढ्ने भन्ने कुरामा थुप्रै सम्भावना भएको ठाउँ मैले दाङमा देखेको छु। नयाँ नयाँ इन्डस्ट्रिज आउने, हामी टाढा जानै पर्दैन। हाम्रा छिमेकी मुलुकहरू जुन अहिले चाइना भारतले चाहिँ लगानी गर्ने भनेको छ त्यो लगानी गर्ने कुराहरू हामीले यस्ता
नेपालगञ्जको भयो दाङको औद्योगिक क्षेत्रमा ल्याएर हामीले चाहिँ उद्योग गर्न सक्यो भने चाहिँ यहाँ रोजगारी पनि अभिवृद्धि हुन्छ किनभने यहाँका धेरै युवकहरू चाहिँ विभिन्न क्षेत्रमा काम गर्न गएको छन् त्यस कारणले चाहिँ यो क्षेत्रमा ध्यान दिनु पर्यो नेपाल सरकारले र पर्यटन विकासको कुरा गर्दाखेरि पनि पुरा सम्भावना भएको यो क्षेत्र नै हो मैले कुरा गर्दाखेरि नेपालगञ्जदेखि यहाँसम्मको कुरा गर्छु र नेपालगञ्जलाई हामी सधैँ गेटवे टु कैलाश भन्छौँ भने दाङलाई पनि गेटवे टु स्वर्गद्वारी भन्छौँ हुन त प्युठानको बाटो भए तापनि यसलाई पनि पूर्वधार राम्रोसँग गर्नु पर्यो किन भारतमा आएको म एउटा पर्यटन व्यवसायी भएकोले चाहिँ स्वर्गद्वारीलाई पनि प्रमोट गरिरहेको छु व्यक्तिगत रूपमा र त्यस कारण त्यहाँबाट भारतको पर्यटनहरू आउँदाखेरि प्युठानबाट जाने त उताबाट पनि जान्छ होला तर भारतबाट आउनेहरू दाङबाट जान सक्यो भने यो क्षेत्रमा थुप्रै किसिमको विकास हुन्छ इन्डस्ट्रीको विकास हुन्छ रोजगारी अभिवृद्धि हुन्छ थुप्रै रेस्टुरेन्टहरू आउला होटलहरू आउला त्यस कारणले तपाईँहरू त्यसमा लाग्नुपर्ने पनि मैले आवश्यकता देखेको छु अब यो क्षेत्रको पनि छुट्टै एउटा लगानी सम्मेलन गरौँ हामीहरू भनेर यसको हामी तयारी गरौँ र हाम्रो एनआरएललाई मात्र नभइकन विदेशीहरू जस्तै चाइना र भारतबाट जुन अहिले आउन खोजिरहेको छ उहाँहरूलाई पनि यो क्षेत्रमा लिएर आएर एउटा राम्रो समय लिएर दसैँभन्दा अगाडि चाहिँ किनभने समय चाहिँ चाहिन्छ त्यो हेरेर एउटा लगानी ठुलो लगानी सम्मेलन र राम्रो प्रोजेक्टहरू जस्तै चेम्बर्सहरूले कोअर्डिनेट गरेर यहाँका नगर जिल्लाका चेम्बर्सले कोअर्डिनेट गरेर प्रोजेक्टहरू ल्याएर प्रोजेक्ट वाइज जसरी अहिले हामीले काठमाडौँमा चाहिँ एउटा देशभरिकै प्रोजेक्ट लगेर हामी प्रस्तुत गर्दैछौँ भने हामीले यो क्षेत्रको मात्रै चाहिँ प्रोजेक्टहरू लगेर पर्यटन विकासका कुराहरू यहाँ हुन सक्ने कृषि विकासका कुराहरू उद्योगका कुराहरू यस्ता कुराहरू चाहिँ सेजका कुराहरूदेखि लिएर आर्थिक यो औद्योगिक क्षेत्रका विकासका कुराहरू चाहिँ हामीले लगेर प्रोजेक्ट वाइज राखेर लगानी सम्मेलन गऱ्यौँ भने मलाई विश्वास छ कि थुप्रै लगानीकर्ताहरू चाहिँ भारतका बोर्डरबाट पनि आउँछ अस्ति भर्खर हामी युपीका चाहिँ हामी चिफ मिनिस्टरलाई पनि भेट्न गएको थियौँ र त्यो भेट गर्दाखेरि उहाँले एउटा यस्तो राम्रो हामीलाई विश्वास दिलाउनु भयो कि युपी क्षेत्रको यो जुन बोर्डर एरियामा चाहिँ लगानी गर्ने अवसरका पर्यटन विकासका अवसरका कुराहरूमा उहाँ चाहिँ एकदमै इच्छुक भएको मैले पाएँ खास गरी कैलाशको रुट र स्वर्गद्वारीको कुरा गर्दाखेरि चाहिँ छिटै नै उहाँहरूले चाहिँ यसको लागि प्रमोट गर्नको लागि पनि कार्य सुरु गरिसक्नु भएको छ र हामीले चाहिँ एकचोटि युपीका चिफ मिनिस्टरलाई पनि बोलाएर नेपालगञ्जमा चाहिँ यो ठाउँमा हुने चाहिँ कुन कुन धार्मिक स्थलहरू छ होइन रुट भयो मानसरोवरको त त्यो त अर्को देशमा जानु पर्यो भने हाम्रो देशमा भएको जुन स्वर्गद्वारीदेखि अरू कुन मठ मन्दिरहरू छ भन्ने कुराहरूमा प्रमोट गर्नको लागि पनि बोलाइरहेछन् त्यसकारण म अहिले पनि भन्न चाहन्छु यो क्षेत्र नेपालगञ्जदेखि दाङदेखि प्युठान यो सबै क्षेत्र भनेको चाहिँ एउटा पर्यटन विकासका क्षेत्र हुन् ट्रेडिङका क्षेत्र हुन् र उद्योगलाई हामीले फस्टाउन सक्ने विभिन्न कृषिजन्य वस्तु उद्योगहरू ल्याउन सक्न एकदम सम्भावना भएका र हाइड्रोका सम्भावना भएको ठाउँ भएकोले यो विकासको लागि तपाईँहरू पनि लाग्नुहोस् अवश्य नै स्थानीय बासिन्दा लाग्नै पर्छ विकासको लागि र मलाई विश्वास छ तुलसीपुर उद्योग वाणिज्य सङ्घका साथीहरू त एकदमै एक्टिभ पनि हुनुहुन्छ उहाँहरू लाग्नुहुन्छ र हामी पनि उद्योग वाणिज्य महासङ्घको तर्फबाट लाग्छौँ र व्यक्तिगत तर्फबाट पनि लाग्छु भन्दै म आज यस कार्यक्रममा जुन तपाईँहरूले निमन्त्रणा गरेर मलाई बोलाउनु भयो माया गरेर बोलाउनु भयो त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु र खास गरी महिला उद्यमी साथीहरूलाई पनि अहिले थुप्रै उद्यमशीलता विकासको लागि नेपाल सरकारले पनि विभिन्न प्याकेजहरू लिएको छ अहिले राष्ट्रपति महिला हुनुभएकोले राष्ट्रपति महिला कार्यक्रमको पनि ठुलो प्याकेज पनि आएको छ त्यस कारणले गर्दाखेरि त्यसलाई लिने तपाईँहरूले प्रयास गर्नुहोस् र तपाईँहरूले उद्योग वाणिज्य सङ्घ तुलसीपुरको मार्फत आउनुभयो भने थुप्रै कार्यक्रमहरू पनि आउन सक्ने मैले देखेको छु र खास गरी उद्योग हाम्रो सचिव पनि महिला हुनुहुन्छ र उहाँले एउटा चाहिँ महिला उद्यमशीलता कोष पनि अलि बढाएर राखेको छ योपालि त्यसकारण तपाईँहरू चाहिँ त्यो लिनको लागि प्रयास गर्नुभयो भने मलाई लाग्छ साँच्चीकै अहिले महिलाहरूलाई अगाडि बढ्न सक्ने चाहिँ थुप्रै प्याकेजेसहरू पनि आउन सक्छ यति भन्दै म यहाँलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु र खास गरी रिपोर्टर्स क्लबका हाम्रा दाङका अध्यक्षज्यूलाई पनि आज यस कार्यक्रमको आयोजना गरेर केही कुराहरू इन्टरेक्ट गर्न दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो पुरा महासङ्घको तर्फबाट नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय भगवान राणाजी लगायत सम्पूर्ण अतिथिहरूलाई आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम पनि कुरा गर्नुभयो तुलसीपुरमा तपाईँहरूले फेडरेसनबाट केही सोच बनाउनु भएको छ त्यस्तो छ भने महिला उद्यमीको विकासको लागि केही छ भने
अनि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब महिला उद्यमशीलता विकासका कुराहरूमा चाहिँ कस्ता किसिमका चाहिँ प्याकेजहरू ल्याउने भन्ने कुरामा पनि त्यहाँ सरसल्लाह पनि भइरहेछ र अहिले हाम्रो राष्ट्रपति महिला भएकोले राष्ट्रपति महिला कोष भनेर त्यहाँ करोड रुपियाँ पनि आएको छ कि त्यसमा चाहिँ त्यसलाई चाहिँ हामीले लिनको लागि चाहिँ उद्योग वाणिज्य सङ्घ जुन हाम्रो तुलसीपुर छ उहाँको मार्फत जानुभयो भने पनि त्यहाँबाट विभिन्न किसिमका कोर्सहरू छन् त्यसले गर्दाखेरि चाहिँ एकदमै न्यूनतम त्यसमा चाहिँ इन्ट्रेस्ट पनि पर्दैन त्यो लिएर चाहिँ स्टार्टअप बिजनेसहरू गर्नको लागि चाहिँ कार्यक्रमहरू आएको छ होइन र एउटा सुवर्ण अवसर जस्तो लाग्छ मलाई यो त्यस्तै गरेर हाम्रो रोजगारदाता परिषदको हाम्रो अध्यक्ष चन्द्रजी नै हुनुहुन्छ र उपाध्यक्ष भरतजी हुनुहुन्छ त्यहाँ पनि महिलाहरूको लागि चाहिँ एउटा छुट्टै कार्यक्रमहरूको लागि पनि प्याकेजेसहरू छ तपाईँहरू आउनु पऱ्यो काठमाडौँ आउनुहोस् होइन इन्टरेक्सन गर्नुहोस् मलाई लाग्छ अहिले चाहिँ महिलाहरूले गर्न सक्ने थुप्रै कुराहरू पनि छ र दाङकै सोच भन्दा पनि मलाई लाग्छ यहाँको महिलाहरू धेरै एक्टिभ पनि हुनुहुन्छ होइन तपाईँहरूले केही प्रपोजलहरू लिएर आउनुभयो भने त्यसलाई चाहिँ हामी अगाडि बढाउनको लागि हामी चाहिँ अगाडि बढ्छौँ। प्लस क्लब नेपाल दाङको तर्फबाट हार्दिक आभार एवं धन्यवाद दिँदै यो कार्यक्रम यही सम्पन्न भएको बेला निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।